अस्ट्रेलियाबाट तपाईहरु सबैजनालाई अभिवादन छ साथै आशिष। It is a wonderful joy in my heart to be able to meet you all, my family, Nepali in Israel. मेरो लागि यो अति नै आनन्दको कुरो हो कि आज म इजरायलमा तपाई नेपाली मेरो परिवारलाई भेट्न मौका पाएँ। It is an honor to me मेरो लागि to be here. र मेरो लागि यो आदरको योग्य पनि छ कि म तपाईहरुको माझमा हुनलाई। I look at all your faces and I remember Kalipong. I look at all their faces and I remember Kalipong. ओके, जब मैले तपाईहरु सबैजनाको अनुहारलाई हेरे मलाई कालिम्पोङको याद आयो। Hallelujah. हालेलुया। I was asking the Lord what He wants to share with you. मैले परमेश्वरलाई सोधिरहेको थिएँ कि म तपाईहरुको माझमा आज के बोलौँ भनेर। And in the midst of this country, He asked me to speak about you being peacemakers. अनि परमेश्वरले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि तपाईहरुको बीचमा आज यो ठाउँमा चाहिँ तपाईहरु चाहिँ एउटा शान्तिलाई बनाउने मानिसहरु हुनुपर्छ। So before we go on, र अब हामी जसरी अगाडि बढ्दै जानेछौँ, I'd like us to all bow before the Lord हामी सबैजना निहुराउने छौँ। and we pray. Our loving Heavenly Father, हाम्रो अति नै प्रिय परमेश्वर, thank you for this day. धन्यवाद तपाईलाई आजको यो दिनको निम्ति। Thank you for everyone in this place. म धन्यवाद दिन चाहन्छु यहाँनिर उपस्थित भएको एक तपाईको छोराछोरीको। Thank you for what you are doing in everybody's life. धन्यवाद दिन चाहन्छु परमेश्वर तपाईले आजको दिनमा यहाँ भएको एक छोराछोरीको जीवनमा जुन कार्य गर्नुहुँदैछ। Thank you that the palm of their feet is shaking the land of Israel. ओ आज यहाँ भएको छोराछोरीको खुट्टाहरु चाहिँ तपाईको शक्तिले यहाँनिर चाहिँ हल्लिरहेको छ। Thank you that your power goes through their feet into the ground. ओ आज उनीहरुको जीवनमा चाहिँ तपाईको शक्तिमा उनीहरु चाहिँ उभिरहेको छ। Thank you that through their hands the anointing of the Lord goes ओ forth. उनीहरुको हातहरुबाट चाहिँ आज तपाई परमेश्वरको अभिषेक बगिरहेको छ। That whatever they touch, it prospers. र हरेकलाई चाहिँ तपाईको समृद्धिले चाहिँ छुनेछ। Thank you for their hearts. धन्यवाद उहाँहरुको हृदयको लागि। Let them be fountains of love. Fountains of love. या उनीहरु चाहिँ एउटा प्रेमको चाहिँ फाउन्टेन भएको होस्। Thank you, Lord, धन्यवाद परमेश्वर, for the Lord Jesus, येशूको नाम, for your Holy Spirit. पवित्र आत्माको नाममा। We ask you, Lord, that you will have your way in this meeting. हामी परमेश्वर प्रार्थना गर्छौं तपाई परमेश्वरको इच्छा चाहिँ यो मिटिङमा पूरा होस्। That you will be glorified. तपाई चाहिँ महिमित हुनुहोस्। That your Holy Spirit will take over. र तपाई पवित्र आत्माले चाहिँ हरेकको जीवनमाथि चाहिँ तपाईको पवित्र आत्माको शक्ति चाहिँ आओस्। Because your word says, किनकि तपाईको वचनले भन्दछ where the Spirit of the Lord is, जहाँनिर परमेश्वरको आत्मा छ there is liberty. त्यहाँनिर चाहिँ स्वतन्त्रता छ। Hallelujah. हालेलुया। Thank you, Father. धन्यवाद पिता। So peacemakers, शान्ति बनाउनेहरू, I'm going to share with you म तपाईहरुसँग के भन्न चाहन्छु that years ago the Lord said, I will make you a warrior. र परमेश्वरले चाहिँ भन्नुभएको थियो कि म तिमीहरुलाई चाहिँ योद्धाहरू बनाउँछु। So I said to the Lord, र मैले परमेश्वरलाई भने Lord, it's not me, it's somebody else, wrong person. र त्यो चाहिँ म हैन परमेश्वर, तर त्यो चाहिँ त्यो योद्धा चाहिँ अरु कोही नै हो। I like peace.
peace, मलाई चाहिँ शान्ति मनपर्छ not war. मलाई चाहिँ युद्ध मन पर्दैन लडाइँ मन पर्दैन And the Lord said, र परमेश्वरले भन्नुभयो I will make you a warrior, र परमेश्वरले भन्नुभयो म तँलाई चाहिँ योद्धा बनाउँछु that you then bring peace. अनि त्यस पश्चात तिमीले शान्ति ल्याउनेछौ So I said, warrior makes peace. र मैले भने अरे योद्धाले शान्ति बनाउँछ Yes. Well, warriors bring peace. योद्धाले शान्तिलाई ल्याउँछ The word of God says in Matthew chapter 5 verse 9. र यहाँनिर हामी मत्ती 5:9 मा पाउँछौँ Blessed are the peacemakers, धर्म मेलमिलाप गराउनेहरू for they shall be called sons and daughters र of God. तिनीहरू चाहिँ किनभने परमेश्वरको छोराहरू छोरीहरू कहलाइनेछन् So God is decreeing र परमेश्वरले चाहिँ भन्नुहुँदैछ that if you are a peacemaker, you will be blessed. यदि तपाईहरु चाहिँ शान्ति बनाउने मानिसहरू हुनुहुन्छ छोराछोरी हुनुहुन्छ भने तपाईहरु चाहिँ धन्यको हुनुहुन्छ There is a special blessing for those that agree with God to become peacemakers. र उहाँहरुको लागि चाहिँ यो एकदमै एउटा महत्त्वपूर्ण आशिष छ जसले चाहिँ शान्तिलाई बनाउँदछ Not only they are blessed, तिनीहरू केवल आशिषित हुँदैनन् but they recognize तर तिनीहरूले चिन्नेछन् with the authority of a son of God. र उनीहरूले चाहिँ यो कुरालाई जान्नेछन् कि परमेश्वरले दिनुभएको छोरा छोरीहरूको अख्तियारलाई बुझ्नेछन् You notice it's not saying children of God. It doesn't say children. र यहाँनिर चाहिँ बाइबलमा चाहिँ यहाँनिर चिल्ड्रेन अर्थात् नानीहरू छोराछोरी It says sons. यहाँनिर चाहिँ छोराहरू भनेको छ Now how many are mummies here or daddies? How many are married and have a child? र कतिजना चाहिँ यहाँ Married. Yeah. How many? आमा बाबाहरू हुनुहुन्छ Okay. You give the key of your car to your 4 years old. के तपाईहरूले जब आमा बाबु हुनुहुन्छ भने आफ्नो 4 वर्षको नानीलाई तपाईले गाडीको कारको चाबी दिनुहुन्छ Would you? दिनुहुन्छ दिनु न You sure? के तपाईले दिनुहुन्छ Sure. हैन दिनुहुन्न Because his child, किनभने उ नानी छ he'll crash your car. किनभने तपाईको गाडीलाई उसले जब कुचाउन सक्छ Potentially, he is a good driver. तर जब उ चाहिँ एउटा असल चालक हुनेछ ड्राइभर हुनेछ But you will give the key when he's 20 years old. अनि जब उ चाहिँ 20 वर्षको हुन्छ तब चाहिँ तपाईले त्यो गाडीको चाबीलाई When he दिनुहुन्छ trained and learned to drive. अनि किनभने त्यतिबेला चाहिँ उसले सिकिसकेको हुन्छ गाडीलाई चलाउनलाई Same things with the things of God. त्यसै प्रकारले परमेश्वरले पनि आज हामीलाई गर्नुहुन्छ There are certain things that God will only permit the sons of God. परमेश्वरको त्यहाँनिर केही एउटा निश्चित कुराहरू छ जसलाई चाहिँ परमेश्वरले आफ्नो छोराहरूलाई चाहिँ दिन सक्नुहुन्छ गर्न सक्नुहुन्छ Hallelujah. हालेलुया So when you choose to be a peacemaker, you will become a son of God. र जब तपाईहरु चाहिँ शान्ति बनाउने छोराहरू हुनुहुन्छ तपाईहरु त्यति जब तपाईहरु चाहिँ शान्ति बनाउने मानिसहरू हुन्छ त्यतिबेला चाहिँ तपाईहरु परमेश्वरको छोराहरूको लागि हुनुहुन्छ God is almighty. परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ God came in the form of man. परमेश्वर मानवीय रूपमा आउनुभयो He took the form of a man. उहाँले चाहिँ मानव शरीरलाई धारण गर्नुभयो He left all the glory of heaven उहाँले स्वर्गीयको महिमालाई छोड्नुभयो and he became a man. अनि उहाँ चाहिँ एउटा मानिस बन्नुभयो And he says in Matthew 11, अनि उहाँले मत्ती 11 मा भन्नुहुन्छ verse 29 to 30. यहाँनिर 11 को 29 अनि हामी 30 लाई हेर्छौं He says, all of you take up my yoke
and learn from me, because I am gentle and humble in heart, and you will find rest for yourself. For my yoke is easy and my burden is light. मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। Does it say some of you? के यहाँ Does it say some of you? Some. Some of you. ओके, यहाँनिर के तपाईँहरूलाई भनिरहेको छ? That's it. The word of God, does it say some? Some of you के think. तपाईँहरू कतिलाई मात्रै भनिरहेको छ यहाँनिर? No. What does it say? What does it say there? All. All of you. Okay? हामी सबैलाई भनिरहेको छ। What does it mean to take up his yoke? र यहाँनिर चाहिँ वास्तवमा के भन्नु चाहेको कि उहाँको जुवा लिनु भनेर। You know what a yoke is? तपाईलाई थाहा छ जुवा भनेको के Yes. हो? It's a wood. एउटा चाहिँ काठ हो, Okay? With a hole, another hole, अनि यहाँनिर चाहिँ दुईवटा गोरु, and the head of the ox is inside the hole. अनि त्यहाँनिर काठ छ र दुईवटा त्यहाँनिर चाहिँ होल धुलो छ, अनि त्यहाँ त्यो धुलोभित्र चाहिँ गोरुको टाउको चाहिँ छिराएको छ। The master ox is in one side, अनि जो मास्टर गोरु छ त्यो चाहिँ एक साइडमा छ, and the follower ox is in the other hole. र अर्को जसले चाहिँ मास्टरलाई पछाएको छ अर्थात् गुरुलाई ऊ चाहिँ पछि छ, साइडमा छ। The wood locks both their heads together. त्यो जुन त्यो वुड छ, त्यो काठ छ जुवाको, त्यसले चाहिँ दुवैजनालाई चाहिँ बाँधेको छ। So if the head ox goes this way, that way, the other ox has no choice but to go that way. र जुन If the head choice goes that way, the other ox has to go that way, right? र जुन चाहिँ जुन मुख्य त्यो गोरु छ ऊ जता जान्छ अर्को पछ्याउने गोरुले पनि ऊ भागमै जानुपर्छ, किनभने उसँग कोही चोइस छैन, उसले चुन्नै सक्दैन। So who is the head ox? र त्यो मुख्य गोरु चाहिँ को? Jesus. जिजस। आमेन। Who's the other ox? र अर्को गोरु चाहिँ को? Yes, that's right. Yes, So amen। what is he saying to us? र के यहाँ चाहिँ के भन्नु खोजिरहेको छ? Hook yourself with me and come with me. आफ्नो जुवालाई मसँग बाँधेर म सँगसँगै हिँड। He says, for my yoke is easy. किनभने मेरो जुवा चाहिँ हलुको छ। He is saying that when we are together with Jesus, जब it's easy. जब हामी येशूको साथमा हुन्छौँ तब हामीलाई सजिलो हुन्छ। Amen. आमेन। Why would he talk about that? किन यहाँनिर परमेश्वरले यसरी बोल्नु भएको छ? Why would he say my yoke is easy? किन उहाँले मेरो जुवा चाहिँ सजिलो छ भन्नुभयो? Could there be another kind of yoke? के त्यहाँनिर अर्को प्रकारको पनि What do you जुवा छ? think? तपाईँहरूलाई लाग्छ? There is. त्यहाँ छ। There is a yoke त्यहाँनिर एउटा जुवा छ, that is heavy त्यो चाहिँ एकदम गरम छ, and hard. अनि त्यो चाहिँ एकदम कठोर साह्रो छ। That's the yoke of the world. त्यो चाहिँ संसारको जुवा हो। When we are hooked to the things of the world, when we are yoked तर हामी चाहिँ परमेश्वरको जुवासँग बाँधिएका छौँ, with the leader of this world, तर यो संसारको एउटा अगुवाबाट, with Satan, शैतानबाट। he doesn't say, I'm Satan. त्यसले कहिले पनि म शैतान भनेर भन्दैन। He says, I'm your friend. त्यसले चाहिँ म चाहिँ साथी भन्छ, I give you fun. म तिमीलाई मजा दिन्छु। Oh, you can come to these places where you drink something and all this light. Oh, lots of fun. तिमी म भागमा आउन सक्छौ, म तिमीलाई एकदमै रमाइलो गराउँछु, तिमीले मसँग पिउन सक्छौ, यहाँनिर धेरै लाइटहरू पनि छ। And you are yoked.
So wherever he goes, you go. तर तिमी जुन जुवामा छौ जहाँ जानुपर्छ यानि कि मुख्य त्यो गोरु तिमी त्यतै जानुपर्छ And the drink and the music and the light. अनि त्यहाँनिर पिउने कुरा छ त्यहाँनिर म्युजिकहरू छ त्यहाँनिर बत्तीहरू छ लाइट Your head is spinning. त्यो तिम्रो लागि केही पनि हुँदैन You want to throw up. तिमीलाई ठक्क लाग्छ अनि तिमीले चाहिँ त्यसलाई You फ्याँक्नु can't. तिमीले सक्दैनौ You want to go home. तपाईँ घर जान चाहनुहुन्छ I had enough. अनि यो सबै कुरो मलाई भइरहेको छ म सक्दिनँ भन्नुहुन्छ Because his yoke is hard. किनभने त्यसको जुवा चाहिँ एकदमै कठोर छ गाह्रो छ That's why Jesus says, यस कारणले यसुले भन्नुभयो there is a little yoke. र त्यहाँनिर चाहिँ एउटा अर्को जुवा That's छ my yoke. त्यो चाहिँ मेरो हो There's one thing that the world can teach you. अनि त्यहाँनिर एउटा कुरो जो संसारले सिकाउन सक्छ And the world teaches to be free. अनि संसारले चाहिँ जहिले पनि तपाईँ र मलाई फ्री अर्थात् स्वतन्त्र Free to decide whatever you want. अनि यहाँनिर चाहिँ के छ तिमीलाई यो संसारको स्वतन्त्रतामा चाहिँ तिमीलाई जे मनपर्छ तिमी गर्न सक्छौ Whatever you want. तिमी जे गर्न चाहन्छौ त्यही गर्न सक्छौ However you want it. तिमी जसरी गर्न चाहन्छौ त्यसरी गर्न सक्छौ But he doesn't tell you you are a slave of that. He doesn't tell you you become the slave. तर उसले यो भन्दैन कि यो सबै कुरा हुँदा गर्दा तिमी चाहिँ मेरो दास भएको छौ There's not such thing त्यहाँनिर यस्तो कुनै पनि कुरा छैन as freedom. र स्वतन्त्रताको लागि Either you serve the devil के तपाईँ शैतानलाई बुझ्नुहुन्छ or you serve the Lord. कि तपाईँ परमेश्वरको सेवा गर्नुहुन्छ We are called to be servants. हामी परमेश्वरको दासहरूको लायक हौ Amen. आमेन But तर when we are with the Lord जब हामी परमेश्वरसँग हुन्छौँ and we have learned to walk with the Lord जब हामी परमेश्वरसँग हिँड्न सिकेका like हुन्छौँ little children, मेरा सानो बालकहरू we start growing. हामी बढ्न सक्छौँ हामी बढ्दै गरेको हुन्छौँ The neck start getting a little bit bigger for the yoke. The neck gets big for the yoke. त्यो जो जुवा हामीसँग बाँधिएको छ त्यसको लागि चाहिँ हाम्रो घाँटी चाहिँ बढ्दै गरेको हुन्छ The Lord Jesus opens the yoke. किनभने यसुले चाहिँ त्यो जुवालाई खोलिदिनु भएको हुन्छ Takes the root of your neck. त्यो चाहिँ तपाईँ र मेरो घाँटीको चाहिँ त्यो एउटा जड भएको हुन्छ Now you are my son. किनभने तपाईँहरू चाहिँ मेरो छोराहरू हो I no longer call you servant. म अब I call तिमीहरूलाई you friend. म तिमीहरूलाई मेरो दासहरू भन्दिनँ तर तिमीहरूलाई अब मेरो You मित्रहरू learn भन्छु to walk with me. किनभने तिमीहरूले मसँग हिँड्न सिकेका छौ You follow me wherever I went. किनभने म जहाँ पनि गएँ तिमीहरूले मलाई पछ्याएको छौ You don't need a yoke anymore. तिमीहरूलाई कुनै जुवाको आवश्यकतै छैन अब Now you know the freedom of following me like a son. किनभने अब तिमीले जानिसकेको छौ कि मबाट जुन स्वतन्त्रता पाएको छौ त्यसले तिमीहरू छोराहरूको लागेको छौ Hallelujah. हालेलुया So sometimes कहिलेकाहीँ we feel like, why do I have to do this? Why do I have to do that? कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ मैले किन यस्तो गर्नुपर्ने मैले किन उस्तो गर्नुपर्ने Because the Lord is teaching us to follow Him किनभने परमेश्वरले हामीलाई उहाँको पछाडि हिँड्न सिकाइरहनु भएको हुन्छ into the freedom of the Holy Spirit. किनभने उहाँले तपाईँ र मलाई पवित्र आत्माको स्वतन्त्रता दिनुभएको छ Where there's no limit, त्यहाँनिर कुनै एउटा सीमा छैन there's no boundary, त्यहाँनिर कुनै प्रकारको एउटा बाँध छैन there's no yoke. किनभने त्यहाँ जुवै छैन We can fly, हामी उड्न सक्छौँ we can move, हामी हलचल गर्न सक्छौँ live, and have our being in Christ. किन We can move, live, and have our being, our existence in Christ. किनभनेदेखि हामी हलचल गर्न सक्छौँ हामी जिउन सक्छौँ किनभने हामी भित्र येशू बढ्दै गरेको हुनुहुन्छ हामी भित्र येशू हुनुहुन्छ So when somebody tells you, you Christians र कसैले यदि भन्छ भने तिमी क्रिस्चियनहरू are just servants,
तिमीहरू के हो दासहरू हो You can't make decisions of your own. तिमीहरूले आफ्नो निर्णय लिन सक्दैनौ You tell them, तपाईले भनिदिनुहोस् I've been a servant. म एकपल्ट दास थिएँ I learned to follow the master of my freedom. किनभने अब मैले मेरो गुरुलाई पछ्याउन मैले जानेको छु सिकेको छु You want to truly be free? You follow my master. You want to be free? Follow my master. जब किनभने तपाईले पनि भन्न सक्नुहुन्छ कि तिमीहरू पनि फ्री हुन सक्छौ यदि तिमीहरूले मेरो येशूलाई मेरो गुरुलाई पछ्याउँछौ भनेदेखि Amen. आमेन The word of God परमेश्वरको कार्य is the Lord. Is the Lord. The Lord is the word. The word is the Lord. वचन परमेश्वर अनि वचन परमेश्वर के हो परमेश्वर नै वचन Isn't she doing a marvelous work? Hallelujah. Hallelujah. Our Father is the Father of glory. किनभने हाम्रो पिता चाहिँ महिमाको पिता हुनुहुन्छ He is the Father of light. The Word of God says, Father of glory, किनभने उहाँ चाहिँ महिमाको पिता हुनुहुन्छ Father of lights. अनि ज्योतिको पिता पनि उहाँ हुनुहुन्छ Whose Father is He? कसको पिता हुनुहुन्छ उहाँ So what are you? You are God's glory. You are God's light. किनभने तपाईँ चाहिँ परमेश्वरको महिमा परमेश्वरको ज्योति हुनुहुन्छ Amen. आमेन Amen. Shall we say, I am God's glory? The Father of glory is my म Father. चाहिँ परमेश्वरको महिमा हो म पिताको चाहिँ महिमा हो Amen. I am light. किनभने म ज्योति हो The Father of light is my Father. अनि ज्योतिको पिता चाहिँ मेरो पिता हुनुहुन्छ Amen. आमेन He is Almighty God. किनभने उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ So in God I am Almighty. किनभने परमेश्वरमा अर्थात् येशूमा म पनि सर्वशक्तिमान हो Somebody said only God can be Almighty. किनभने कतिले चाहिँ भन्छ खालि परमेश्वर मात्र सर्वशक्तिमान हुनुहुन्छ He is my Papa. किनभने उहाँ चाहिँ मेरो दाजु हुनुहुन्छ His blood is in my veins. His blood is in my veins. किनभने उहाँ चाहिँ मेरो My Papa. किनभने उहाँ मेरो पिता हुनुहुन्छ अनि उहाँको रगत चाहिँ मेरो नसाहरूमा छ Amen. So I am of the lineage of God. किनभने म चाहिँ परमेश्वरको वंशावलीबाट आएँ He is the King of Kings. किनभने उहाँ राजाहरूको राजा हुनुहुन्छ Yes. Yes. So I'm a king. म पनि राजा हो Who are the kings that he's the king of? Whose king is he the king of? उहाँ चाहिँ कसको राजाको पनि राजा हुनुहुन्छ Us. हाम्रो We are the kings. किनभने हामी राजाहरू हौ And he is our king. किनभने उहाँ चाहिँ हाम्रो राजा हुनुहुन्छ And if somebody said, who do you think you are? र कतिले चाहिँ भन्छ कि तिमी चाहिँ को हो I'm the daughter of the Most High God. किनभने म चाहिँ परमेश्वरको राजाको चाहिँ छोरी हो Amen. आमेन That's what Esther said. किनभने यसरी एस्टरले पनि भनेको थियो Amen. आमेन She didn't say I'm the queen. किनभने उसले म रानी भनेन She said I'm the daughter of the Most High God. किनभने उसले भने म चाहिँ सर्वोच्च परमेश्वरको छोरी हो So all the other gods, र अरू सबै गड्सहरू यानि कि देवताहरू चाहिँ He is the Most High. किनभने उहाँ चाहिँ सर्वोच्चको परमेश्वर हुनुहुन्छ हाम्रो परमेश्वर We can spend all day हामी
पुरा दिन उहाँको बारेमा वर्णन गर्न सक्छौँ speaking of who we are in God. किनभने हामी चाहिँ परमेश्वर को हो हामी चाहिँ परमेश्वरमा को हौ भनेर Amen. आमेन He's merciful and true. किनभने उहाँ चाहिँ कृपामय अनि सत्यको हुनुहुन्छ He is our Papa. किनभने उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ So we are त्यसकारणले हामी merciful and true. त्यसकारणले हामी पनि कृपाले पूर्ण र हामी पनि सत्यतामा छौँ आमेन We cannot lie. हामी ढाट्न सक्दैनौँ We can choose to. हामी त्यसलाई छान्न सक्छौँ But who is going to break the heart of the Lord with a lie? तर कसले चाहिँ हामी भित्र भएको परमेश्वरको हृदयलाई चाहिँ तोड्न सक्छ Amen. आमेन Okay, I didn't have any of that in the notes. But the Lord wanted this to be known unto you. मसँग यो जति पनि भनिरहेको कुरा मसँग नोट्समा थिएन तर यो चाहिँ परमेश्वरले मलाई भन्न लगाइराख्नु भएको छ तपाईँहरूमा Something important that He said also. उहाँले अति नै महत्त्वपूर्ण कुरा पनि भन्नुभएको छ In verse 29, मत्ती 11:29 मा I am gentle and humble in heart. यहाँनिर हामी पाउँदछौँ कि परमेश्वर चाहिँ भलो अनि नम्र हुनुहुन्छ आत्मामा हृदयमा I am the daughter. You are the daughter and the sons of the gentle and humble of heart Papa. मेरो भद्र परमेश्वरको अनि जेन्टल एन्ड नम्र परमेश्वरको छोरी हो भने तपाईँहरू पनि भद्र अनि नम्र परमेश्वरको छोरा र छोरीहरू हुनुहुन्छ So what is your nature? What's your character? तपाईँहरूको हाम्रो चरित्र चाहिँ के हो Your Papa's character. किनभने जो तपाईँको पिताको चरित्र छ Doesn't the people say like father like son? त्यसै कारणले जस्तो पिता त्यस्तै छोरा भन्ने भन्दछन् जस्तो बाउ त्यस्तै छोरा Now if our earthly father is not doing very well, यदि हाम्रो संसारिक पिताले असल केही कार्य गरेको छैन भने we have a father that does very well. हामीसँग स्वर्गीयमा पिता हुनुहुन्छ जसले असल कार्य गर्नुहुन्छ So if somebody र उहाँले आफ्नो पुत्रको लागि points at the mistake of your dad in the earth, अनि संसारिक पिताको पनि गल्तीलाई उहाँले देखाइदिनुहुन्छ my dad could be human, मेरो पिता मानव could be human, could make mistakes. किनभने मेरो पिता चाहिँ संसारिक भएको कारणले गल्ती गर्न सक्छ But I am also the daughter of the Most High God. तापनि म चाहिँ मेरो सर्वोच्चको परमेश्वरको छोरी छोरा हो He never makes mistakes. उहाँले कहिले पनि गल्ती गर्नुहुन्न Hallelujah. हालेलुया It's important to know who we are. यसकारणले गर्दा तपाईँ र मैले जान्नु आवश्यक छ कि हामी चाहिँ को हौ भनेर The days are coming that we have to hold fast to who we are. किनभने यी दिनहरू आइरहेको छ कि अबको दिनमा चाहिँ तपाईँ र म चाहिँ को हौ भन्ने कुरालाई हामीले जोडसँग पक्रिनु परेको छ And we have to make sure we practice walking with the yoke. अनि हामीले चाहिँ जहिले पनि यो अभ्यासलाई राख्नुपर्छ कि हामी चाहिँ त्यो जुवासँग भएर हिँड्नको लागि येशूको And we don't open the yoke before अनि जब त्यो